चैप्टर 1 बागमती नदीको परिचय। धेरैजनाले बागमती नदी भन्नासाथ आर्यघाट अथवा पशुपतिनाथको क्षेत्र बुझ्ने गर्छन्। सुन्दरी जल नजिकै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मृगेन्द्र शिखरबाट बागमती नदी प्रकट भएकी छिन्। त्यही भएर यो स्थानलाई बागदर भनिन्छ। यसको बनावटको कुरा गर्ने हो भने बागदर बाघको मुखको आकारको जस्तै देखिन्छ, जुन 3वटा मुहानको धारा मिल्ने ठाउँ हो। बागमती नदीको उत्पत्तिको पछाडिको धार्मिक विचार थाहा पाउन यो स्क्रिनशट पढ्न सक्नुहुन्छ, जुन कुनै भिडियोमा मजाले डिस्कस गरौँला। बागमती नदी सुन्दरी जल हुँदै काठमाडौँ उपत्यका सहित नेपालका 8वटा जिल्ला छोएर गङ्गा नदीमा मिसिन्छन्। बागमती नदीको लम्बाइ नेपालभित्र करिब 200 किलोमिटरको आसपास रहेको छ भने पुरै 600 किलोमिटर जति छ। बागमती नदीको महत्त्व काठमाडौँवासी र नेपालीलाई मात्र होइन, विश्वका सम्पूर्ण हिन्दू र बौद्ध धर्मावलम्बीहरूमा उत्तिकै छ। साइन्टिफिकली र इकोनोमिकली बागमती नदीको महत्त्व कति छ त्यो एकैछिनमा भन्छु। च्याप्टर 2 बागमती नदी बिग्रिने क्रम कहाँबाट सुरु भयो? विक्रम सम्वत 2035-36 सालतिरको कुरा हो। राजनीति पहुँच भएका एक व्यक्तिले गैरीघाटमा नयाँ घर बनाए र आफ्नो ढल लगेर सोझै बागमतीमा मिसाए। त्योभन्दा अगाडिसम्म नदीमा ढल मिसाउने चलनै थिएन, त्यसैले सायद त्यो ढलको वास्ता नै भएन। त्यसपछि त्यो मान्छेको देखासिकी हुन थाल्यो। बिस्तारै गौरीघाट, दिल्ली बजार, कमलपोखरी, नक्सल लगायतका ठाउँका मान्छेहरूले नयाँ घर बनाएपछि आफ्नो मलमूत्रको ढललाई सिधै खोलामा मिसाए। त्यसैबीच काठमाडौँमा धेरै कार्पेट उद्योगहरू फस्टाउन थाल्यो, विशेष गरी जोरपाटीमा। उद्योगको जम्मै फोहोर सिधै नदीमा फाल्न थाले। बिस्तारै काठमाडौँमा जनसङ्ख्या बढ्न थाल्यो, कङ्क्रिटका ठुला बिल्डिङहरू पनि बनाउन थाल्यो। मानव बस्तीको विकासका लागि बागमती नदी र अन्य नदीहरूले मूल्य चुकाउनु पर्यो। कसरी? एकैछिनमा थाहा पाउनुहुन्छ। ढल र सहरभरिका अन्य फोहोर मैलाले एकातिर नदी प्रदूषित बनाइरहेको थियो भने अर्कातिर पानीको बहाव कम हुँदै थियो। काठमाडौँको जनसङ्ख्या वृद्धिसँगै बागमतीको पानी अन्य विभिन्न प्रयोजनमा खपत हुन थाल्यो। केही सिँचाइका निम्ति तानियो, केही खानेपानीका निम्ति जम्मा गरियो। यसरी धमाधम पानी अन्त्य मोडिएपछि नदीको बहाव घट्दै गयो। जुन बहावले फोहोर मैला छोडेर सहर सफा पार्न सक्थ्यो, त्यो बहाव नै रोकिएपछि नदीमा पानी हरायो। ढल र फोहोर मात्र बाँकी रह्यो। बागमतीसँग काठमाडौँको फोहोर धुने क्षमता घुम्दै गयो। एकापछि अर्को पछि अर्को गर्दै पुरै सहरले आफ्नो फोहोर फाल्ने डम्पिङ साइट बागमती, विष्णुमती लगायतका नदीहरूलाई बनाए। नदीमा ढल मिसाएर फोहोर गर्ने प्रविधिसँगै अतिक्रमणको कुरा पनि जोडिएर आउँछ। जबदेखि काठमाडौँको जनघनत्व बढ्दै गयो र अव्यवस्थित रूपले सहर फैलिन थाल्यो, तब काठमाडौँमा जग्गाको भाउ यस्तरी आकाशियो। कसैले 1 इन्च जग्गा थप्दा पनि लाखौँको सम्पत्ति बढ्न थाल्यो। लाखौँको लोभमा मान्छेहरूले नदी किनाराको जग्गा जति सक्दै ठेल्दै लगे। भूमाफियाहरूले पनि नदी किनाराको सार्वजनिक जग्गालाई निशान बनाए र नदीको बहाव क्षेत्र मिचेर प्लटिङ गरी बस्ती विस्तार गरियो। यसैबीच काठमाडौँको ट्राफिक समस्या विकराल हुन थालिसकेको थियो। भएका सडकहरूमा फराकिला पार्ने ठाउँ नै थिएन। यो समस्या हल गर्न नदीका दुवै किनारमा करिडोर बन्न थाले। जालीदार पर्खाल लगाएर नदीको सात सीमा तय गरियो। जुन जग्गा नदीको बहाव क्षेत्र थियो, जसलाई हाम्रा पुर्खाहरूले बर्खा बेला पानी बग्न ठाउँ चाहिन्छ भन्दै खाली छोडेका थिए, ती सबै जग्गा मिचेर गाडी गुड्ने बाटो बनाइयो। यसले विकराल ट्राफिक समस्या त कम गर्यो होला, तर नदीको बहाव क्षेत्र मासेर र नदीको स्वामित्व जग्गा खोसेर हामीलाई अर्को विकराल समस्यामा निम्तायो। कसरी भन्दाखेरि आखिरमा यस्तो अवस्था आइपुग्यो, जुन नदीलाई हाम्रा पुर्खाहरूले पहिले वास्ता गर्नु परेको थिएन, त्यो नदी आजभोलिका पुस्ताहरूका लागि दुर्लभ भइदियो। अब यही क्रम जारी भयो भने हुन सक्छ हामीभन्दा पछाडिको पुस्ताले बागमतीको डोब पनि देख्न पाउने छैनन्। जसरी एउटा बिरामीले समयमा उपचार पायो भने निको हुने सम्भावना बढी हुन्छ, त्यसरी नै बागमतीलाई पनि त्यति बेलै उपचार गरिएको भए उनी अहिलेसम्म तन्दुरुस्त हुनेछिन्। च्याप्टर 3 बागमती पुनर्जीवनका लागि नेपाल सरकारले अहिलेसम्म के गर्यो त? पहिलो पटक 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि केही समय हिँडेर बागमतीको निरीक्षण गरेका थिए। नदी जोगाउन के गर्नुपर्छ भनेर छलफल पनि गरेका थिए। अधिकार सम्पन्न बागमती विकास परियोजना गठन गरेकै हुन्। प्रशोधन प्लान राख्ने कामको थालनी पनि त्यही बेला भएको हो, तर कुनै पनि सकारात्मक परिवर्तन भने देखा परेन। यसको पछाडिको 2वटा कारण छ। पहिलो, बागमती जोगाउन हाम्रा सबै प्रयासहरू आर्यघाटको सरसफाइमा केन्द्रित थियो, जबकि बागमतीको मुहानदेखि पुच्छरसम्म हाम्रो ध्यान केन्द्रित हुनुपर्ने थियो, साथै पानीको बहाव क्षेत्र फर्काउने कुरामा पनि। आर्यघाटको फोहोर मात्र देख्ने हाम्रो आँखाले बागमती मृत्यु हुँदै गएको देखेन। दोस्रो, हामीले बागमती जोगाउन ल्याएको समाधान र समस्याबीच सन्तुलन मिलाउन सकेनौँ। कुनै पनि समाधानले त्यतिखेर मात्र राम्रै काम गर्छ जब त्यो समाधानसँगै समस्या पनि कम हुँदै जान्छ। बागमतीको सन्दर्भमा भने हामीले समस्या जस्ताको त्यस्तै राख्यौँ, त्यसैले जतिसुकै समाधान गर्ने खोजे पनि विराट समस्या देख्न सकेन। बागमती
पशुपति विनाश लीला झन्झन गहिरिँदै गयो। 2051 साल चैत्र 28 गते पशुपति क्षेत्र वातावरण सुधार समिति गठन गरियो। त्यसपछि अरू क्षेत्र पनि समेट्नका लागि जस्तै सुन्दरीजलदेखि चौबारसम्म 2052 मङ्सिरमा बागमती क्षेत्र ढल सुधार समिति गठन गरियो। 2052 मा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गठन गरियो, जसको मुख्य काम भनेको बागमती नदी र यसको सहायक नदीहरूलाई प्रदूषण मुक्ति गरी संरक्षण गर्नु हो, साथै वातावरणीय स्वच्छता, पवित्रता र सुन्दरता कायम गर्नु पनि हो। तर ट्विस्ट भने अर्कै छ। समितिको नाममै अधिकार शब्दबाट सुरु हुन्छ, तर समितिका कर्मचारीलाई अधिकार नै दिएको छैन। यो भन्दा ठूलो विडम्बना अरू के हुन सक्छ, जसले गर्दा यो समिति स्थापना भएको 28 वर्ष पुग्दा पनि 1 किलोमिटर ढल मुक्त हुन सकेको छैन। नदीमा फोहोर फाल्नेलाई कुनै पनि कानुनी कारबाहीको दायरामा ल्याउन सकेको छैन। अधिकार नभएका कारणले सुकुम्बासीका नाममा नदी किनार अतिक्रमण गरी बसेकालाई कानुनी कारबाहीको दायरामा ल्याउन नसक्ने गरेको आयोजनाका पूर्व प्रमुख लील प्रसाद ढकालको अनुभव छ। त्यसपछि 2066 सालमा पञ्चवर्षीय योजना बागमती एक्सन प्लान तयार पारियो, जसमा नदीलाई 5 वटा क्षेत्रमा विभाजन गरिएको थियो। पहिलो क्षेत्र प्रकृति संरक्षण कोर क्षेत्र, दोस्रो ग्रामीण क्षेत्र, तेस्रो पूर्व शहरी क्षेत्र, चौथो शहरी क्षेत्र, पाँचौं डाउन स्ट्रिम। नदीलाई 5 भागमा विभाजन गर्नुको मुख्य कारण यो हो कि कुन एरियामा के गर्न मिल्छ, के गर्न मिल्दैन, के कुराको खतरा छ, कति प्रदूषित छ, यी सबै कुरा थाहा पाउनु हो, जुन तपाईहरू भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले ढल व्यवस्थापनको लागि 30 किलोमिटर लामो ढल निकासा लाइन बनाउने, फोहोर पानी ट्रिटमेन्टको लागि 5 वटा ट्रिटमेन्ट प्लान बनाउने, नदीको स्तर सन्तुलन बढाउन 30 किलोमिटर नदी तालिम परियोजना कार्यान्वयन गर्ने, नदीको किनारामा 30 किलोमिटर लामो रोड बनाई बोट बिरुवा रोप्ने कुरा थियो। प्लान अनुसार बागमती, विष्णुमती, रुद्रमती, हनुमन्ते, नकु लगायतका खोलामा 142 किलोमिटरको ढल र रिभर ब्याङ्क बनाउने कुरा थियो। कमिटीका अनुसार 18 किलोमिटर ढल, 41 किलोमिटर रोड, 76 किलोमिटर रिभर इम्ब्याङ्कमेन्ट बनाइसकेको छ। लास्ट इयर गुहेश्वरीको एरियामा रिभर ट्रिटमेन्ट प्लान बनाइसकेको छ, तर पनि बागमती जस्ताको त्यस्तै छ। कुनै पनि परिवर्तन भन्ने देखा परेको छैन। अहिलेसम्म नेपाल सरकारले 21 अर्ब खर्च गरिसकेको छ। समिति स्थापना भएको 27 वर्ष पुरा भई 28 वर्षमा प्रवेश गरे पनि गठन आदेशकै भरमा काम चलाउनु पर्दा जिम्मेवारी पूरा गर्न नसकेको समिति पूर्व अध्यक्ष नरेन्द्र राज बस्नेतले स्वीकार्नु भएको छ। बागमतीमा फोहोर फाल्नेलाई 25,000 जरिवानाको कानुन पनि बन्यो, तर परिवर्तन भने भएन। यी सबै तरिका अपनाउँदा पनि बागमतीमा परिवर्तन नआएपछि बागमती सरसफाइ महाअभियान विक्रम सम्वत 2070 जेठ 5 गतेदेखि सुरु भएको हो, जुन अहिले पनि जारी छ। यो अभियान प्रत्येक हप्ता शनिबार बिहान 2 घण्टा हुन्छ, जसमा आम नागरिक, राजनीतिक दल, पुलिस, आर्मीहरू पनि सहभागी हुन्छन्। जाडो, गर्मी, चाडपर्व, भूकम्प, कोरोनाको महामारी जस्ता प्रतिकूल अवस्थामा पनि शनिबारको सरसफाइ रोकिएको छैन। अहिलेसम्म 563 औं हप्ता बागमती सरसफाइ अभियानमा सम्पन्न भइसकेका छन्। प्रत्येक हप्ता करिब 2 मेट्रिक टन फोहोर सङ्कलन गरिन्छ। महाअभियान सुरु भएको अहिलेसम्म करिब 15 लाख अभियान कर्मीले स्वयंसेवकका रूपमा बागमती नदीको फोहोर सङ्कलन गरेका छन्। साथै बागमतीबाट 20,000 टन भन्दा बढी फोहोर निकालिएको छ। बागमतीमा पानीको बहाव बढाउन एसियाली विकास बैङ्कको सहयोगमा शिवपुरी राष्ट्रिय निकुञ्जभित्र कृत्रिम ताल निर्माण भइरहेको छ। झन्डै 1 वर्ग किलोमिटरको उक्त तालबाट बागमतीमा प्रति सेकेन्ड 40 लिटर सफा पानी थप्ने योजना छ। यो राम्रो योजना हो। यसले बागमतीको फोहोर सोरेर सफा पानी बगाउन निश्चित रूपले मद्दत गर्छ। त्यसै गरी अहिले काठमाडौँका मेयर बालेन शाहले भूमाफियाहरूलाई लखेटिरहेका छन्। नदी माथि बनाइएका घरहरू भत्काउँदैछन्। त्यो राम्रो कदम हो। हेर्दा नराम्रो देखिए पनि यो कदम भने आउने पुस्ताहरूका लागि राम्रो हुनेछ। च्याप्टर 4 के काठमाडौँका नदी खोलाहरूलाई पुरानै स्वरूपमा फर्काउन सम्भव छ त? सरसफाइको कुरा हो भने बागमती नदी लगायत सबै नदीलाई पुरानै अवस्थामा फर्काउन सकिन्छ। त्यसका लागि नदीमा जमेर बसेका फोहोर सफा गर्ने र थप फोहोर नदीमा नफाल्ने, नदीमा मिसिएका ढलको पल बन्द गरे पुग्छ। त्यसपछि अर्को बर्खाको पानीले नदी सफा भइहाल्छ। जहाँसम्म नदीको पुरानो बहाव फर्काउने कुरा छ, त्यो अब सम्भव छैन। कसरी अब थाहा पाउनुहुन्छ। गोकर्णदेखि जोरपाटी, गौशालादेखि तिनकुने, बबरमलदेखि टेकु र तल चौबारसम्मै बागमतीले विगतमा जति जमिन ओगट्यो त्यो जमिन उसलाई फर्काउनु पर्छ। नदीको त्यो बहाव क्षेत्रमा जे जति सडकहरू बनेका छन् ती सबै उकलेर फाल्नु पर्छ। त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई नयाँ ठाउँमा सराउनु पर्छ। अहिलेसम्म नदी मासिने गरी जे जति विकास भए ती सबै मेटाउनु पर्छ। त्यही अवस्था फर्काउनु पर्छ जुन आजभन्दा 40-50 वर्ष अगाडि थियो। के नदी पुनर्स्थापना गर्न हामी यति ठुलो महत्त्व चुकाउन तयार छौँ त? मलाई लाग्छ इम्पोसिबल। हामी गर्न सक्दैनौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। च्याप्टर 5 काठमाडौँमा हुन सक्ने खतरा। नेपालमा जल तथा मौसम सम्बन्धी तथ्याङ्क सङ्कलन हुन थालेको सन् 1960 दशकपछि मात्र हो। तथ्याङ्क
विज्ञानको अनुसार आजसम्मको सबैभन्दा बढी पानी 2050 सालतिर परेको थियो। त्यति बेला काठमाडौँ उपत्यकामा प्रति घण्टा 70 mm पानी परेको रेकर्ड गरिएको थियो। 24 घण्टा 540 mm पानी परेपछि पानीको चाप एकदमै डरलाग्दो थियो। बागमतीको चापले गर्दा मधेसका सर्लाही र रौतडमा व्यापक जनधनको क्षति भएको थियो। तथ्याङ्क रेकर्ड नभए पनि विक्रमसम्म 2022 सालको वर्षा अझै ठुलो थियो भन्ने गरिन्छ। त्यति बेला खोला आसपासको डोल क्षेत्र पुरै डुबेको थियो। अहिलेसम्म उच्च वर्षा भनेका यी दुवै सालमा काठमाडौँमा त्यति धेरै भौतिक क्षति भएको थिएन, जबकि हिजो आज त्योभन्दा निकै कम वर्षा हुँदा पनि क्षतिको मात्रा कहाँ हो कहाँ बढी हुन्छ। उदाहरणका लागि 2075 सालमा काठमाडौँ उपत्यकाभित्र निरन्तर वर्षाले बागमती विष्णुमती नदीको करिडोर क्षेत्र पुरै डुबान पर्यो। हनुमन्तेको बाढी बस्तीमा पसेपछि भक्तपुरमा पनि डुबान परेको थियो। त्यो वर्ष डुबानकै कारण कम्तीमा 3 जनाको ज्यान गयो। थुप्रै सुकुम्बासीको बस्ती उजाडियो, मान्छेहरू बेघरबार भए। त्यति बेला काठमाडौँमा पानी परेको 115 मिलिमिटर थियो, अर्थात् 2050 सालको दाँचोमा आधाभन्दा कम। यही बितेको बर्खायाममा करिब 145 परिवार र करिब 900 मानिस बसोबास गर्ने सो क्षेत्र नजिकै बागमती नदीमा पानीको बहाव बढ्दै गएपछि तनावग्रस्त बनेको थियो। त्यति मात्र नभएर कति मान्छे हराएका थिए, कति मान्छेको मृत्यु भएको थियो। अब सोच्नुहोस् 2050 अथवा 2022 सालको वर्षाले काठमाडौँ धान्न सक्ने थियो त? मलाई लाग्छ सक्दैन। कति क्षति गर्थ्यो होला। आजको भिडियोबाट के सिक्नुभयो कमेन्ट गर्नुहोला। मेरो सल्लाह, चाइनाको किनाई नदीको पानी कुनै दिन बागमती जस्तै फोहोर थियो, जुन आजभोलि सफा छ। आँटेर गरेपछि बागमती नदीलाई पनि नयाँ तरिकाले मजाले सफा र सुन्दर बनाउन सकिन्छ। नदीमा जताभावी फोहोर नगरौँ, गर्न पनि नदिउँ। सकिन्छ भने बागमती सरसफाई महाअभियानमा सहभागी हौँ। आफ्नो विकास र फाइदाको लागि प्रकृतिले बनाएको नदी नाला जङ्गललाई नष्ट नगरौँ, उनीहरूलाई पनि बाँच्न दिउँ। नेपाल जल स्रोतको दोस्रो धनी देश हो, तर नेपालीको दुःख भने पिउने पानी भने किनेर खानुपर्छ। सिटी क्षेत्रमा बचेका जमिनलाई पार्कमा कन्भर्ट गर्नुपर्छ, फेरि कन्क्रिटवाला होइन, जसले गर्दा पानी जमिनमुनि छिरोस् र नदीहरू सधैँ रसाइरहन्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै भिडियो हेर्नलाई साइडमा क्लिक गर्न सक्नुहुन्छ।